ଜଣେ ଦେଖିଲେ ନିର୍ମଳା ପନ୍ଥ ଏମସିସି ପ୍ରିୟତମା ଆମେ ଦେଶ କା ୟୋଦ୍ଧା ଚୁନ ଅଭିଯାନ ରୂପ ଦେଶ କା ଏଉଡ଼ା ପହଚାନ ରୂପ ଆମେ ଦେଶ କା ୟୋଦ୍ଧା ଖଡ଼ା କରେ କା ଥିଓ ତୁ ଅନୁରୂପ ଫେରି ଆମେ ଆଜ ନ୍ୟାୟ ବେଛି ଦେଇ ଥ ନେପାଳ ମା ନ୍ୟାୟ ଅରେ ଏକ ଅବସ୍ଥା ମା ଫେରି ଆମେ ସର୍ବୋଚ୍ଚ ଅଦାଲତ ଖୋଲିନି ପର୍ଚ୍ଚ ବନେ ଆମେ ତ ଫେର ମାସ ମା ଉପସ୍ଥିତ ଭାଇ କା ଚୌ No!
दिदीको शासन कायम गर, दिदीको शासन कायम गर, दमनको शासन बन्द गर, स्वतन्त्र नेपालका हाम्रो चाहना, हाम्रो चाहना, हाम्रो चाहना, स्वतन्त्र नेपालका हाम्रो चाहना, हाम्रो चाहना, हाम्रो चाहना, स्वतन्त्र नेपालका हाम्रो चाहना, हाम्रो चाहना, हाम्रो चाहना, पैसा कारण नेपालका ध्वस्त पार्न पाइदैन, पैसा कारण नेपालका ध्वस्त पार्न पाइदैन, त्यसका योद्धा जिन्दाबाद, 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 त्यसका योद्धा उपस्थित भएका छौँ। हिजो मात्र देख्नुभयो कानुनी राज्य रहेनछ भन्ने अवस्थामा हिजो हाम्रा केही महिला दिदीबहिनीहरूलाई निर्घात रूपमा कालो कोट लगाएर पिट्ने दुस्वास काम गर्यो। हामी त्यसको विरुद्धमा पनि हामी खडा रहेका छौँ। यही आह्वानका साथमा हामीले भनेका छौँ कि अब जबसम्म न्यायको ढोका खोलिन, सर्वोच्च अदालतको ढोका खोलिन, हामी दबाब कार्यक्रम लिएर हामी रोडमा हामी आइपुगेका छौँ। निश्चय नै भन्यो भने विगत लामो समयदेखि व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तनले गर्दाखेरि आज न्याय पनि परिवर्तन गरेर न्याय हराइरहेको यो देशमा। हुन त म कुन वादी भए तापनि आज ठुलो पीर त ठुलो न्याय त राजा ज्ञानेन्द्रले पनि नपाइरहेको अवस्थामा आज हामीले पनि न्याय पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि मुलुकमा न्याय छैन भन्ने अवस्थामा हामीले अगाडि बढिरहेका छौँ। आउनुहोस् हाते मालो गरेर हामी न्यायलाई फेरि न्यायको सर्वोच्च अदालतको ढोका खोलेर हामी न्यायको नेपाली जनताको अगाडिमा न्याय फेरि दिलाउनुको निमित्त देशका योद्धा आइपुगेको छ। हस्त, जय नेपाल। युवा साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। आज हामी यहाँ हजारौँ युवाहरू उपस्थित भइरहेका छौँ, एउटै कारण, त्यो कारण रहेको न्याय हामी खोजिरहेका छौँ। न्यायालयमा रहेका यी भ्रष्टाचारहरूका विरुद्धमा हामी युवाहरू यहाँ उपस्थित भएका छौँ। न्यायालयभित्रलाई एउटै कुराका आवाजहरू साथ युवाहरूले भनिरहेका छन्। हजारौँ बुढापाकाहरू आज न्यायालय अगाडि, सर्वोच्च अदालतको परिसर अगाडि बेसी धाउँदै आफ्नो मृत्युवरण गर्न पुग्छन्, तर त्यो न्यायालयले न्याय दिन सकेन। त्यस कारणले गर्दा अहिले भएको यो न्यायालयभित्रको जुन राजनीतिकरण छ त्यसलाई अन्त्य गर्नुपर्छ र न्यायालयलाई खुलाउनुपर्छ भन्ने दबाब र ध्यानाकर्षण गराउनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले भनिरहेका छौँ कि अदालतभित्रका राजनीति गर्न खोज्नेहरू यदि राजनीति गर्न चाहन्छन् भने कालो कोट खोलेर सडकमा आएर राजनीति गर्दा हुन्छ, तर त्यहाँभित्र भएका जुन न्याय र व्यवस्था र एउटा सुशासनको प्रमुख आधार भएको कानुनी शासन हो, तर कानुन रहेको छैन, त्यहाँ व्यक्तिको शासन भइरहेको छ। त्यस कारणले यता शीघ्र नेपाली जनताले न्याय पाउनको लागि तत्काल छिटोभन्दा छिटो न्यायालय खोलिनुपर्छ र जनताले पाउनुपर्ने सहयोग, सुविधा र न्याय जसरी पनि पाउनुपर्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अदालत खुलाउनु पर्यो भन्दाखेरि काले कोटेहरूले मुख छाडेर, छाडा छोडेर चाहिँ तपाईँको कुटपिट गरेर पठाएको थिए। हिम्मत छ भने आज हामी युवाहरूसँग खेल, काले कोटेहरू, काले कोटे डनहरूलाई आभार गर्छौँ।
बसेका छन् तर न्यायालयको काम गर्दिन भन्छ हैन भने न्यायालयको काम गर्दैनस् भने त्यो जागिरको पोस्ट छोड्दे अर्का न्यायाधीश आएर काम गर्छ सबैजनाले सुनिदिनु होला हाम्रो चाहिँ आजको मुख्य विषय चाहिँ न्यायालयलाई खुला गर्नु पर्यो नागरिकको आवाजलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ आज हामीले यो कार्यक्रम सुरु गर्दैछौँ बाइक र्यालीबाट तपाईँको चाहिँ
जिन्दाबाद।